एबी न्यूज खबर को विशेष संवाद अंतर्गत आज हामी पाल्पाको तानसेनमा छौं र यतिखेर हामी कुरा गर्न गइरहेका छौं तानसेन स्थित भगवती जात्रा को जुन अबको केही दिनमै यहाँ भव्य तरिकाले निकालिने गरिन्छ र सो बारेमा कुराकानी गर्न आज हामीले भगवती गुठीका सचिव भीमसेन कार्कीलाई निम्त्याएका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो तयारी हुँदैछ यो अहिलेको भगवती रथ जात्राको? यो हामी अहिले 200 वर्ष प्रवेशको रथयात्राको प्रवेशको उपलक्ष्यमा हामीले विभिन्न किसिमका प्रचार प्रसार गरिरहेका छौँ। विभिन्न स्थानीय निकाय र पब्लिकहरूसँग पनि इन्टरेक्ट गरेर यसलाई कसरी विगतको वर्षहरूभन्दा भव्य र सभ्य र अलिकति ऐतिहासिक बनाउने भन्ने सोचका साथ काम गरिरहेका छौँ। जस्तो भव्य र सभ्य भन्नाले यसभन्दा अगाडि चाहिँ कस्तो भव्य र सभ्य हुन्थेन? अनि योभन्दा अगाडि चाहिँ 179 वर्षसम्म गर्दाखेरि एउटा परिपाटीमा गइरहेको थियो भने यो पटक अलि भिन्न 200 वर्ष फेरि आउँदैन। त्यसै 200 वर्षको उपलक्ष्य हामीले विशेष गरेर कृष्ण जन्माष्टमी र नवमीको दिन रथयात्रा गरिन्छ त्यो दिनको लागि हामीले दीपावली गर्ने घर घरमा, त्यसपछि आएर घर घरमा जुन जुन रुटहरू छ त्यो रुटमा चाहिँ हामीले पानीको घडाहरू राख्ने, लामो लामो 3-4 मिटरको धूप बालेर चाहिँ भगवतीलाई स्वागत गर्ने, त्यसको अतिरिक्त हामीले आतिशबाजीहरू गर्ने, हट एयर बेलुनहरू गर्ने, अत्याधुनिक ड्रोन क्यामेराबाट यसलाई भिजुलाइज गरेर एक किसिमले यसको पाल्पाको जुन सांस्कृतिक धरोहर हो यो यसलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने सवालमा पनि त्यसलाई अर्काइभ गरेर राख्ने सोच राखेका छौँ। र त्यसको अतिरिक्त अलिकति अहिले जुन प्रविधिको युग छ हामी अहिले पुरानो छोकडा नाच भुलेको स्थिति चाहिँ छ। छोकडा नाचलाई हामीले चाहिँ फेरि पुरानै शैलीमा हामीले देखाउन गइरहेका छौँ स्थानीय कलाकारहरूबाट। त्यसपछि बालन नाच तानसेनमा भएको चाहिँ छैन, पूर्वी रामपुरबाट हामीले त्यो पनि ल्याउँदैछौँ। त्यसपछि स्थानीय सांस्कृतिक टोलीहरूसँग मिलेर ठाउँ ठाउँमा हामीहरूले विभिन्न किसिमका सांस्कृतिक लाचे नाचहरूलाई पनि हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यस मानेमा पनि यो पटक अलि भव्य हुन्छ। त्यसको अतिरिक्त नेपाली सेनाले आफ्नै किसिमले यो तयारी गरेको छ, ब्यान्डहरू लिएर आएर होइन। त्यसको अतिरिक्त हामीले सम्मान्य राष्ट्रपतिज्यूलाई पनि निवेदन जाहेर गरेका थियौँ, खबर आएको छैन। त्यसको अतिरिक्त विशिष्ट अतिथिहरू पनि यहाँ आउने कुरा चलिरहेको छ। यो मानेमा पनि यो पटक अलि भव्य सभ्य र विगतको भन्दा फरक हुन्छ भन्ने हामीलाई लागेको चाहिँ छ। जस्तो यहाँले यो कुरो गरिरहँदाखेरि हामीलाई सुन्न के पायौँ भने जस्तो भव्य सभ्य प्रविधिको पुरै प्रयोग गरेर यसलाई जति सक्यो बढी प्रचार प्रसार गर्ने र यसलाई एउटा अवसरको रूपमा तानसेनवासीले पाल्पावासीले यसलाई अवसरको रूपमा प्रयोग गर्ने भनेर यहाँले भन्नुभयो। तर परम्परा र संस्कृतिलाई चाहिँ काहीँ कतै हामीले छोडि पनि रहेछौँ है? अनि यसो छ, हामीले छोडेका छैनौँ। हामी कहाँ यो के छ भने हामीले के बुझ्नुपर्छ भने भगवतीको यो रथ यात्रा छ, भगवतीको मानिसले भन्छ जात्रा भन्छ, नेपालमा धेरै देवी देवताहरू चिन्छ, त्यो देवी देवताहरूको जात्रासँग यो दाँत मिल्दैन। यो भनेको कर्णेल उजिर सिंह थापाले जितगढी युद्धमा जुन कि नेपालको इतिहासमा 5 ठाउँमा युद्ध हुँदा यो ठाउँमा मात्रै विजय प्राप्त गरेको स्थल हो। यो चाहिँ उसको रणकौशलले विजय प्राप्त गरेको स्थल हो। यसले गर्दा आज हामी नेपाली भनेर बाँच्न पाएका छौँ। यस मानमै कि यो स्वाधीनता र राष्ट्रिय सार्वभौमिकता चाहिँ कायम गर्न यो युद्ध जितेको, त्यसमा यसलाई हामीले एउटा विजय उत्सवको रूपमा, जात्रा आफ्नो ठाउँमा छ, इतिहास लेख्नेहरूले सिन्दुर यात्रा पनि भनेको स्थिति चाहिँ छ, तर यो पटक हामीले 200 वर्षको रथयात्रालाई विजय उत्सवको रूपमा हर्षोल्लासका साथ मनाउने सोच राखेका छौँ। र त्यही गर्ने क्रममा हामीले जुन हामीहरूको प्रापूर्वकालदेखि चलिआएको चाहिँ संस्कारहरू छन् त्यसलाई हामी छोड्दैनौँ। पूजा गर्ने सवालमा पनि एउटा वैदिक सनातन धर्मअनुसार हामी गर्छौँ भने यो तान्त्रिक विधिअनुसार गर्छौँ, यसमा भाकलहरू चढ्छ। त्यस कारणले पनि हामीले यो छोडेका छैन। अहिलेको युगमा धेरैले यो चाहिँ के भने अब पशु हिंसा गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको स्थितिमा, तर के भने यो जुन किसिमले हामीले तान्त्रिक विधि अनुसार गर्छौँ, तान्त्रिक विधिमा बलि चढ्ने हुनाले चाहिँ यो हामीले अहिले गरिरहेका छौँ। त्यसकारण हामीले यो आफ्नो संस्कारलाई छोडेको चाहिँ छैनौँ। जस्तो हामीले सुनेको के छौँ भने जस्तो यस पटक नै हो क्यार मन्दिरमा विगत लामो समयदेखि एउटा सङ्गीत बजाउँदै आएका एउटा समूहलाई यसपटक बजाउन दिइएन भन्ने सुनेका छौँ र त्यसै गरिकन पुरानो रथलाई एकातिर थाती राखेर रा कुनै धनाडयले खुला दिलका धनीले अहिले नयाँ दिएको रथलाई प्रयोग गरिरहेको छ, त्यसमा पनि फेरि उजिर सिंह थापाले दिएको भनेर झुटो कुरो लेखिएको छ। अहिले भर्खरै हामी मन्दिर पुगेर आउँदाखेरि उजिर सिंह थापाले दिएको भनेर लेखेको छ। यसले चाहिँ परम्परा र संस्कृतिलाई संरक्षण गर्छ कि यसले
के गर्छ यसले? धन्यवाद, यहाँले राम्रो प्रश्न सोध्नुभयो। यहाँका मिडियाहरूदेखि लिएर पब्लिकहरूले यो कुरा अथवा सोसियल मिडियामाहरू पनि आएको छौँ, त्यो आएको सन्दर्भमा हामीले चाहिँ कतिपय कमी कमजोरी भएकोलाई हामी त्यसलाई संशोधन पनि गर्छौँ। हामीले जुन किसिमले एउटा सुरुमा भन्नुभयो कतिपयलाई भजन गर्न दिएन भन्ने कुरा, यो झुट कुरा हो। एउटा कुरा के बुझ्नुपर्छ भने रण उजी श्री भगवती गुठी व्यवस्थापन समिति अन्तर्गत भजन खल भन्ने एउटा समिति चाहिँ छ। त्यो भजन खलको अध्यक्ष अटोमेटिक त्यो गुठी व्यवस्थापन समितिको चाहिँ पदेन सदस्य हुन्छ। अनि यहाँ के भयो भन्दा विगतमा हाम्रो चाहिँ तत्कालीन अध्यक्ष बितिसकेपछि उपाध्यक्ष अटोमेटिक कार्यवाहक अध्यक्ष भएपछि उहाँलाई हामीले चाहिँ कार्य समितिको बैठकमा बोलाउने, त्यो समूहले भजन खलको समूहले के गर्छ भन्दा भगवतीको महिमा मात्रै गाउँछ। जसरी यो चाहिँ नवरात्रभरि गर्छौँ, यो चाहिँ जात्राको अवधिमा भयो त्यसले भगवतीको महिमा मात्रै गाउँछ, त्यसले अरू भजन गाउँदैन। जहाँसम्म अर्को चाहिँ भजनको कुरा छ, भजन संरक्षण समिति भन्ने छ, त्यसले ओभरअल भजनको संरक्षण गर्ने कुराहरू आउँछ। उहाँले भगवती पनि गाउनुहुन्छ, अरूको पनि भजन गाउनुहुन्छ। त्यो पवित्र स्थलमा हामीले कसैलाई विभेद गरेका छैनौँ। अहिले भर्खरै मात्रै एउटा दानवीर डाक्टर नीरज गोविन्दले चाहिँ करिब करिब 41-42 लाखको लागतमा उहाँको आफ्नै निजी स्रोतबाट भवन गराउनु भएको छ। उहाँको मातापिता र दाजुको नाम स्मृतिको रूपमा भवन राख्नुभएको छ। त्यहाँ सबै धर्मावलम्बीहरूलाई हामीले चाहिँ भजनको गर्नको लागि खुला भनेछौँ भने चाहिँ यही भजन गाउनको लागि चाहिँ त्यहाँ चाहिँ हामीले विभेद गऱ्यो भन्ने कुरा यसमा कुनै सत्यता पनि छैन, तुक पनि छैन। कसैको व्यक्ति विशेषको रिस राग र आवेगले त्यहाँ अलिकति विवाद भएको स्थिति छैन, तर पनि त्यो हामीले प्रयास केही दिन अगाडि पनि गरेका थियौँ। यो भगवती जात्रामा चाहिँ एकै भएर हामी भजन गाउन जान्छौँ त्यसपछिको कुरा भन्ने कुरा, अहिले त हेर्नुहोस् कस्तो समाज कस्तो भइसक्यो, सानो सानो कुरामा पनि विभेदहरू आइसकेको स्थिति छ। सबै विद्वान भइसकेको स्थिति चाहिँ, विद्वान धेरै भएपछि विकास हुनुपर्ने हो, तर विकास भएको छैन, द्वन्द्व बढी भएको स्थिति हामीले मर्छ। जहाँसम्म रथको कुरा गर्नुभयो, रथ के भयो भने यो उजुर सिंह थापाले 1877 आश्विन असाढ नौ गते भगवतीमा चाहिँ समर्पण गरेर चढाउनु भयो। चढाइसकेपछि अहिलेसम्म अनवरत रूपमा त्यो हामीले चाहिँ चलाउँदै आएका छौँ, अलिकति जिरो भएको छ हो। यसलाई हामीले एक दुई वर्ष अझ त्यसलाई मेन्टेन गरे पनि चल्न सक्थ्यो होला, तर त्यो समयमा दानवीर मान्छे आएन भने के गर्ने? यो फेरि कस्तो छ भन्दाखेरि तपाईँले के बुझ्नु भने यो रथमा पुजारी स्वयं त्यहाँ बस्छ, 48 मान्छेहरूले यो बोक्छ, गरुङ्गो पनि चाहिँ छ, अनि करिब करिब 5 नगर परिक्रमा गर्छ। यहाँको भौगोलिक बनावट अप्ठ्यारो पनि छ, त्यसलाई दुर्घटना हुने सम्भावना पनि बढी भएको हुनाले गएको वर्ष चाहिँ एकजना दानवीर स्थानीय व्यक्तिले चाहिँ हामी गर्न मिल्छ कि मिल्दैन भने गर्न मिल्छ, गर्न मिल्छ भने उहाँहरूलाई हामीले एउटा के राखेछौँ भन्दाखेरि सर्त राखेछौँ, तपाईँले पुरानो रथको प्रतिस्थापन गरेर अथवा प्रतिमूर्ति स्वरूप नाम चाहिँ त्यहाँ के टेक्निकली उहाँहरूले हामीले दिएको जुन सम्झौता छ, सम्झौताभन्दा अलिकति नामहरू फरक भएको छ, त्यसलाई हामी रिराइट गर्छौँ। अनि जहाँसम्म उजुर सिंह थापाको भने त्यो इतिहास मेटिन्छ भनेर हामीले उजुर सिंहको नाम राख्नुपर्छ भनेको, तर समर्पण गर्ने व्यक्तिको नाम तल राख्ने, जस्तो पहिलो तलाको दायाँ र बायाँ फ्रन्टमा होइन, फेरि फ्रन्टमा दायाँ र बायाँ समर्पण गर्ने व्यक्तिहरूको नाम चाहिँ सानो अक्षरमा राख्ने भने चाहिँ त्यहाँ अलिकति टेक्निकली कमजोरी भएको त्यसलाई हामी गर्छौँ। इतिहास अहिले चाहिँ त्यही रथ नै घुम्छ, परिक्रमा अहिले 200 वर्षको उसमा हामी नयाँ रथै घुमाउँछौँ, यसमा पुरानो रथ त्यति जीर्ण भयो, जीर्ण भयो, अहिले हामीले जुन छायाङ्कन जीर्ण भएकै हो, जीर्ण कस्तो छ बनाएको छ, 2-4 चल्न सक्छ भने नि मैले त्यसलाई मर्मत सम्हार गरेर 20 चलाउन सक्नेतिर नलागेर अहिले कोही दानवीर देख्ने बित्तिकै उसले अब 4-5 लाखको त्यो रथ बनाइदिएपछि हामी त्यतातिर लाग्यौँ, होइन भनेपछि भोलि फेरि 10 10 लाख रुपियाँ कसै माने आरोप। सर्वसाधारण जनता अहिले के देखे भने यो भगवती जात्रामा जुन उल्लास र एउटा उत्साह हुनुपर्ने त्योभन्दा पनि उहाँहरूमा एउटा असन्तोष हुन्छ नि, एउटा असन्तुष्टि हो त्यो चाहिँ देखिरहेको छ। यो कुरो चाहिँ जस्तो यति बेला यहाँले एउटा कुरो आजैको एउटा चर्चित पत्रिकामा एउटा सम्पादकीय आएको छ, पशुपतिमा जुन पुरानो ढुङ्गाहरू बिछाइएको छ त्यसलाई हटाउनुहुन्न भनेर एउटा चर्चाको विषय भनेको छ है। त्यो त्यहाँ एउटा ढुङ्गा हटाउनुहुन्न भनिरहेको अवस्थामा यति बेला चल्ने अवस्थामा रहेको रथलाई स्टोरमा थन्काएर एकजना दानवीरले दियो भन्दैमा अहिले आधुनिक र फेरि यो 200 प्रवेश गरेको अवसरमा त्यो रथ चलाउनु ठिक होला है? अनि यसो यसमा के छ भन्दा मैले अघि नै यहाँलाई निवेदन गरेँ नि 2-4 यसलाई हामीले चलाउन सकिन्छ, मेन्टेन गरेर चलाउन सकिन्छ। हतार केही थियो अहिले? हतार केही पनि थिएन, सकिन्थ्यो हतार केही पनि थिएन। मैले भन्नु खोजेँ नि 2-4 पछि चलाइसकेपछि
यस्ता किसिमको दानवीर नआउन पनि सक्थ्यो नि। दानवीरले दिएकोलाई एकातिर राखेर अहिले चल्दाखेरि 200 वर्षको प्रवेशको यो महान अवसरमा त्यही पुरानो परम्परा संस्कृति बोकेको र उजिर सिंह थापाले दिएको त्यो रथलाई चलाइदिएको भए यहाँको स्थानीय भाषीमा पनि सन्तुष्टि हुन्थ्यो, यहाँहरूलाई पनि यस्तो आरोप आउँथेन, यो कुरो त मान्नुहुन्छ? हजुर, त्यो कुरा मान्छु मैले। यसमा आज एउटा चाहिँ गजबको कुरा आज के भयो भन्दाखेरि हामी बिहान पुजारीहरूसँग समितिको हामी अनि यसको चाहिँ रिलेटेड भनेको नेपाली सेना बसेर हिजो एउटा चाहिँ घटना भनौँ न साक्षात माता चाहिँ भगवती माताको एकजना देवी उत्पन्न भयो। तपाईँहरूले अलि विधि सम्मतको कमी कमजोरी पूजा नगरेर कमी कमजोरी भएको छ, तपाईँहरूसँग म बस्छु भनेपछि आज हामी बिहान बस्यौँ। बिहान बसिसके हामी करिब 2 घन्टा उहाँसँग भगवतीको उहाँलाई देउता आउँछ आइसके कुरा गरेँ। यो प्रश्न मैले पब्लिकको हिसाबमा उहाँसँग कुरा गरेँ। म अहिले कार्यवाहक अध्यक्षको हिसाबले माताजी मैले हातै जोडेर प्रणाम गरेको छु। माताजी अहिले पब्लिकको गुनासो के छ भन्दाखेरि 200 वर्षको प्रवेशको उपलक्ष्यमा यो पुरानो रथलाई चलाए कसो हुन्छ, नयाँ पनि समर्पण गरेर आएछ, पब्लिकको गुनासो यो छ के छ, यदि अनिष्ट हुन्छ भने पुरानै चलाउ नचलाए पनि के हुन्छ? म आफैले सोधेँ उहाँलाई जुन किसिमको देवी चढेको थियो उहाँले के भन्नुभयो अनि बाबु उहाँले भनेको शब्दै बाबु यसमा चिन्ता नगर तिमीले किन चिन्ता नगर, मेरो आधा भाग यसमा पसिसकेको चाहिँ छ, एउटा भक्तालु सर्जनले चढाइसकेको स्थितिमा त्यो गर्नु आवश्यक छैन, चढाउ तर एउटा काम तिमीले के गर भन्दाखेरि त्यो पुरानो रथमा पूजा गरेर एउटा बलि चाहिँ तिमीले चढाउनु पर्छ भनेर आज तपाईँको आउनुमा 3-4 घन्टा अगाडि हामी चाहिँ त्यही भगवती प्राङ्गणमा बसेर त्यो साक्षात जुन किसिमको देवी आउँछ, अब हामी अब हिन्दू धर्म मान्नेहरूले विश्वास पनि गर्न पऱ्यो होइन, कतिपयले नगर्ला आफ्नो अब त अधिकार पनि छ त्योहरू, उहाँले त्यो कुरा मैले पब्लिकै आएपछि यो कुरा पनि राखेँ होइन। अब तपाईँले भनेको सवालमा चाहिँ अब अप्ठ्यारो चाहिँ हिँड्दा केही हो भवितव्यको कुरा हो, नहोला पनि भन्न सकिनँ, होला पनि भन्न सकिनँ, त्यसको टेक्निकल पार्ट्समा अलिकति पुजारी बस्न अप्ठ्यारो पनि भएको हामीले महसुस गरेको, यत्रो वर्षसम्म मिल्ने अहिले नमिल्ने भन्ने पनि कुरा हुँदैन तर्क गर्दाखेरि, तर एउटा दानवीरले दिइसकेपछि भोलिको दिनमा के होला कसो होला भनेर एक्सर्साइज हामी समितिहरू बस्यौँ, ठिकै छ। आज त्यहीँ साक्षात भगवतीसँग कुरा गर्दाखेरि यो ठिकै छ भन्ने कुराहरू आयो, तपाईँले भन्नुभएको कुरा आएको छ, हामीसँग पनि आएको छ। मैले आज त्यो समितिको जिम्मेवार व्यक्तिको हिसाबले म रियलाइज गर्न नसक्ने भन्ने होइन, गर्न सकिन्छ। त्यसो भए यहाँहरूले माता भगवतीसँग पनि अनुमति लिइसक्नु? माता भगवती आज बिहान मात्रै करिब करिब त्यहाँ हामी चाहिँ 25-30 जना मान्छेहरू पनि थियौँ, हामी चाहिँ कतिपय अनुमति दिइसक्नु, अनुमति आधा चाहिँ मेरो चाहिँ भाग यसमा समर्पण भइसकेको चाहिँ छ, त्यस कारणले तपाईँले चाहिँ गरे हुन्छ भने अनि उहाँलाई कस्तो आछ भन्ने कुरा तपाईँले म अझ तपाईँ कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, म अलिकति त्यसको फुटेज पनि खिचेर राखेको चाहिँ छु, त्यो बोलेको होइन कि उहाँलाई कसरी आयो त्यो जुन किसिमले चाहिँ रथ चाहिँ पूजा गरेर हामीलाई ह्यान्ड ओभर गर्ने सवालमा उहाँले जुन किसिमको प्रदर्शन त्यहाँ चाहिँ देवी निस्क्यो भनौँ न निस्क्यो, त्यो पनि तपाईँलाई म यसपछि कार्यक्रममा तपाईँलाई म सानो फुटेज पनि देखाइदिन्छु। अनि जस्तो यो कार्यक्रम त ठिक छ, माता भगवती आफै उत्पत्ति भएर यहाँहरूलाई अनुमति दिनुभयो मेरो आधा शरीर त्यसमा प्रवेश गरिसकेको छ भनेर, क्षमा पूजा चाहिँ के को लागि नि? अनि आज क्षमा पूजा गरेपछि यो वर्ष नि हामी के गर्छौँ क्षमा पूजा, जस्तो मन्दिरको माथि चाहिँ अहिले प्रत्येक वर्ष हामीले यो रथयात्राको क्रममा बिजुलीहरू बाल्न मेन्टेनेन्स चाहिँ अलिकति धेरै वर्ष भयो नि त, 90 सालको भूकम्पपछि बनाइयो त्यसपछि यसको मेन्टेन भएको चाहिँ छैन, अहिले हामी नगरपालिका तान्छे नगरपालिका अहिलेको मेयर साहब हुनुहुन्छ अशोक साई, उहाँ निकै क्रिएटिभ मान्नुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ, उहाँले फाइनेन्सियली सपोर्ट गरेर यो परिसरको हामी मास्टर प्लान गर्दैछौँ, मास्टर प्लान गरे त्यसलाई पुरातत्व विभागले चाहिँ इन्डोर्स पनि गर्नुपर्छ, त्यो सर्टमा हामीले चाहिँ एउटा चाहिँ कन्सल्टेन्टसँग हामी एग्रिमेन्ट पनि गर्दैछौँ, त्यस कारणले पनि अब त्यो भएपछि राम्रो होला। अनि त्यो अहिले चाहिँ माथि बनाउन जाँदाखेरि मान्छेहरूले खाली खुट्टा जान्छ, माताको शिरमा टेकेको हुन्छ नि, त्यसलाई कतिपय विधि विधान अनुसार पूजा गर्दाखेरि कमी कमजोरी भएको हुन्छ मान्छे न हो आखिरीमा चाहिँ होइन, त्यस कारणले त्यसलाई हामीले प्रत्येक वर्ष क्षमा पूजा गर्छौँ, प्रत्येक वर्ष यो अहिले हिजो यो घटना घट्यो भनेर मात्र होइन कि हामी क्षमा पूजा गर्छौँ, मातासँग पनि हामीले पर्मिसन लिएर यो गर्नुपर्छ भने चाहिँ हामी क्षमा पूजा गर्छौँ। अनि भीमसेनजी जस्तो जुन महिमा बोकेको यो भगवती रथ जात्रा छ हजुर, त्यो अनुसार प्रचार प्रसारमा त आउन सकेको छैन है? हजुर हजुर, यसमा म चाहिँ मान्छु यसमा चाहिँ राज्य दोषी कि यहाँका स्थानीयवासी र यहाँका बुद्धिजीवीहरू दोषी? यसमा विशेष गरेर कस्तो छ भन्दाखेरि सर्वप्रथम त सबभन्दा ठुलो जिम्मेवार अभिभावक भनेको राज्य हो नि त, राज्यले पहिला के कुरा बुझ्न पऱ्यो भने नेपालको इतिहासमा तत्कालीन सेनाले 68 वर्षको दरबियानमा करिब करिब 77 पटक चाहिँ युद्ध लडेको चाहिँ छ, प्रत्येक वर्ष जस्तो लडेको चाहिँ छ, त्यही त ब्रिटिस जुन चाहिँ फौज थियो इस्ट इन्डिया कम्पनीसँग जसरी 1871-72 भनौँ न सुगौली सन्धि पनि भयो युद्ध लड्यो 5 ठाउँ,
अब तपाईँ मलाउ जैठक नालापानी त्यसपछि आएर चाहिँ देउथल र जितगढी चार ठाउँ जडे लडेको मध्ये एक ठाउँ जितगढीमा जितेको 1872 वैशाख 7 गते चार ठाउँमा त हारे नि त यदि त्यो एक ठाउँ पनि बुटोलदेखि माथि चढेर आइसकेको तत्कालीन ब्रिटिसन जो चाहिँ आधुनिक हतियारले सुसज्जित थिए तिनीहरूलाई कर्णेल उजुर सिंह थापा नुवाकोटमा जसले कमान्ड गरेर बसे थिए वीर भञ्जङ पाण्डे र कर्णेल उजुर सिंह थापाले भक्तिको जुन किसिमको म प्रार्थना गरेर युद्ध जितेर आएपछि यसरी म तपाईँहरूको चाहिँ काठमाडौँको इन्द्र जात्रा चाहिँ नेपाल सरकारले सम्मान दिएर चाहिँ रथ यात्रा गर्छ भने भक्कल गरेको थियो त्यहाँ जित्यो नि त यदि त्यो नजितेको भए तपाईँ हामी आज नेपाली भएर बस्न सक्थ्यौँ त यस्तो महत्त्वपूर्ण कुरालाई पनि राज्यले अहिलेसम्म सम्बोधन गर्न सक्यो यसको लागि अहिले पनि हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गऱ्यौँ यो कुनै चाहिँ सानो अरू जात्रासँग नदाग्नुहोस् त्यसपछि हामी मुख्यमन्त्रीका पनि गएछौँ केन्द्रका मन्त्रीहरूलाई पनि पत्राचार गरेका छौँ होइन यसले राज्यले अलिकति यसलाई चाहिँ हेरिदिनुपर्छ सकारात्मक नजरले हेरिदिनुपर्छ तब मात्र यसको चाहिँ विकास हुन्छ अनि पब्लिकले पनि ए यो मेरो हो भन्ने भावना हुन्छ यसैको लागि अहिले हामीले के भन्ने जात्रा केवल जात्राको रूपमा हामीले गर्न खोजेको छैनौँ यसलाई राष्ट्रियतासँग कसरी लिङ्क गर्न सक्छौँ जनतालाई अलिकति राष्ट्रियता सम्बन्धी चाहिँ भावनाको चेतनाको जागृत गर्नुपर्छ भन्ने त्यो मानेमा हामी यो लागेछौँ जात्रा त हुन्छ हेर्नुहोस् 33 कोटी त्यसमा होइन त्यसमा हामी यहाँका स्थानीय वासी र यो जस्तो भगवती गुठी पनि त अलिकति दोषी त होला दोषी त हाम्रो लेभल एउटा कस्तो छ किनभने अहिले यहाँलाई जुन ज्ञान प्राप्त भएको छ नि अब राष्ट्रपतिज्यूलाई बोलाउनु पर्छ प्रदेश सरकारलाई बोलाउनु पर्छ योभन्दा अगाडि पनि यदि म गलत छैन भने पालपाले थुप्रै विद्वान र थुप्रै उच्च तहका व्यक्तित्वहरूलाई जन्म दिएको छ हो यसमा कुनै ती व्यक्तित्वहरूले पनि त आफ्नो दायित्व पुरा गर्न सक्थ्यो नि यो पाल्पाको जात्रालाई लिएर दुर्भाग्य त्यही भयो हेर्नुहोस् सबभन्दा हाम्रो दुर्भाग्य तपाईँले हेर्नुहोस् यो जात्राको मात्रै कुरा गर्दिनँ मैले समग्र तानसेन र पाल्पा जिल्लाको विकासको कुरा गर्नुहोस् न हामीले म अहिले यहाँ गुठी व्यवस्थापन समितिको सचिव छु म करिब करिब पाल्पा उद्योगबाटसम्म 9 वर्ष मैले महासचिवको हिसाबले नेतृत्व गरेँ म महासचिव हुँदाखेरि यो मुलुकमा पाल्पाबाट प्रतिनिधित्व गरेर करिब 25 जना सहसचिव र सचिव मुख्य सचिव यहाँको थियो र यहाँ एउटा हामीले चाहिँ एफएनसिसिआईको सहयोगमा ठुलो एउटा वर्कसप गरियो समग्र पाल्पाको विकास कसरी गर्न सकिन्छ भनेर तर केन्द्रीय स्तरमा गएका हाम्रा जुन विद्वानहरू हुनुहुन्छ विभिन्न चाहिँ ब्युरोक्राट्स हुनुहुन्छ पोलिटिकल लिडर हुनुहुन्छ यसलाई त्यति मूल्य दिन नसकेको चिज छ पुरानो नगरपालिका हो तेस्रो नगरपालिका हो तानसेन नगरपालिका हेर्नुहोस् न तपाईँ आज घुम्नुभयो होला हेर्नुहोस् यहाँको स्थिति यहाँलाई लाग्दैन अब कि अब कोठाभित्र बन्द कोठाभित्र या वातानुकूलित कोठाभित्रको गर्ने गुठी र छलफलले तानसेनको समग्र विकास हुँदैन यसको लागि कम्तीमा सबै जागरूक भएर राज्यलाई खसखचाउनु पर्छ भन्ने लाग्छ यो त राज्य लाग्नुपर्छ हामी सबैले तपाईँ लोकल मिडियादेखि यहाँको स्थानीयवासीहरूले अहिले त स्थानीय सरकार आएको छ धेरै अधिकार छ अहिले स्थानीय सरकारले चाहे पनि धेरै काम गर्न सक्छ गर्छ जस्तो लाग्छ लाग्दैन अहिले अहिले मैले देखेको सवाल के छ भने यो तानसेन नगरपालिकाभित्र परेको हुनाले नगरपालिकाको अहिलेको जुन मेयर हुनुहुन्छ उहाँ धेरै सकारात्मक हुनुहुन्छ उहाँ आउने बित्तिकै यसको कसरी विकास गर्न सकिन्छ भनेर चाहिँ उहाँ लाग्नुभएको छ हामीसँग चाहिँ कन्सल्टेसन पनि गर्नुभएको छ फेरि एउटा कस्तो छ भने यो चाहिँ हेर्नुहोस् गरिमा चाहिँ उहाँ मेयर हुनभन्दा अगाडि चाहिँ भगवतीमा गएर त्यहाँको पुजारीसँग उहाँले चाहिँ एक किसिमले वरदान चाहिँ के छ भनेपछि एकजना पुजारीले तपाईँ यो पटक विजय प्राप्त गर्नुहुन्छ भनेर त्यही उसमा अरू भनौँ न चुनावमा लड्नेहरू पनि गए उहाँलाई त्यो चाहिँ दिनु भयो विजय प्राप्त एउटा उहाँलाई गर्व छ नि ए आस्था त छ नि त त्यही हिसाबले उहाँ एकदम सकारात्मक ढङ्गले यो हिसाबमा लाग्नुभएको छ सायद 2-4 वर्षमा उहाँको कार्यकालमा हामी केही गर्न सक्छौँ नि लाग्छ माताको आशीर्वादले विजयी भएको कारणले पनि हजुर उहाँले केही गर्न सक्नुहुन्छ भन्ने यहाँलाई विश्वास छ एकदम विश्वास छ हेर्नुहोस् किनभने उहाँ चाहिँ योभन्दा अगाडि पनि मेयर भइसकेको मान्छे होइन अनि केही गरौँ भन्ने उहाँको सोच पनि छ त्यही मानेमा पनि हामीले सहयोग गरिरहेको छौँ तपाईँहरूले यस काम गर्नुहोस् भगवती भनेको केवल जात्रा होइन यो राष्ट्रियतासँग जोडेको हुनाले यस जगेरा अब चाहिँ केन्द्रीय अब सङ्घीय सरकार भन्दा पनि हिजो केन्द्रीय सरकार हुँदा हुन सकेन अब सङ्घीय सरकारका कतिपय अधिकारहरू अब चाहिँ स्थानीय सरकारमा आएको स्थिति छ उहाँले चाहिँ कला संस्कृति धर्म सबैको संरक्षण गर्न सक्नुहुन्छ नि त त्यो मानेमा यदि उहाँहरूको हृदयदेखि नै यो गरौँ भनेर नयाँ आएको जनप्रतिनिधिले चाहनुभयो भने गुठीसँग समन्वय गरेर जानुभयो भने हामी गर्न सक्छौँ यसमा कुनै विवादै छैन जस्तो यहाँलाई लाग्दैन यहाँले प्रदेश सरकारसँग कुरा गर्दाखेरि यत्रो वीरताको कथा र गाथा बोकेको यो भगवती जात्राको दिनमा कम्तीमा सार्वजनिक बिदा दिनुपर्छ भन्ने कुरो लाग्छ लाग्दैन
यसमा यसो छ, दुई पार्ट हुन्छ। एउटा कस्तो छ, हामी धेरै वर्षदेखि एक्साइजमा धेरै अगाडिदेखि गुठी व्यवस्थापन समितिमा रहेको छु। एक्साइजको दुईवटा पार्ट के रहेछ भन्दाखेरि, यहाँ अनौपचारिक रूपमा विदा हुन्छ, अनौपचारिक रूपमा विदा हुन्छ। औपचारिकमा विदा गर्ने बित्तिकै के छ भने, तानसेनमा विभिन्न ठाउँबाट आएको अलिकति माइग्रेट पिपुलहरू भन्नाले विद्यार्थीहरू भए, कलेजमा पढ्ने भए, कर्मचारी हो, विदाको ग्याप अलि लामो हुँदा घर जाँदाखेरि यो भगवतीको जात्राहरूमा यो कल्चर जुन हाम्रो सात दिनको फेस्टिभलमा अलि रौनकता कमाउँछ कि, त्यसमा जात्रामा पनि कमाउँछन्, एउटा त्यो पाटो छ। अहिले हामीले के गर्यौँ भने, केन्द्र अस्ति भर्खर म एक हप्ता गएर आएँ प्रदेश सरकारसँग पनि, यो तपाईँहरूले चाहिँ पर्वको रूपमा चाहिँ बिदा दिने कि अथवा कसरी उत्सव मनाउने, ठिक छ बिदा नदिनुहोस् तर यो चाहिँ राष्ट्रिय पर्व हो भनेर प्रदेश सरकार, केन्द्रीय सरकारले हिजो गरेन, अब प्रदेश सरकारले तपाईँहरूले गर्नुपर्छ भनेर अधिकांश मन्त्रीहरूसँग गएर हामीले कुरा गरायौँ। अब एउटा कुरा कस्तो लाग्यो भने, जाँदाखेरि कतिपय मन्त्रीलाई यो यो महिमा जुन चाहिँ चाहिँ जितगढी युद्ध कतिपय इतिहास थाहा छ, कतिपयलाई थाहा नभएको पनि हामीले पायौँ। तर जति जनालाई थाहा भयो उहाँहरूलाई हामीले भन्यो, तपाईँ एटलिस्ट राष्ट्रिय पर्वको रूपमा मनाइदिउँ, ठिक छ बिदा, उहाँहरूले कुरा गर्नुभयो। सांस्कृतिक पर्वहरूमा हामीले बिदा दिने चाहिँ, यो सांस्कृतिक मात्रै होइन, यो धार्मिक पनि हो, ऐतिहासिक पुरातात्विक भयो, अनि यो फेरि सबभन्दा ठुलो भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको हो। त्यस कारणले यो विषयमा तपाईँहरूले राष्ट्रिय पर्वको रूपमा चाहिँ तपाईँहरूले मान्यता दिनुपर्छ, तपाईँहरू लाग्नुपर्छ। र यो 17 र 18 गते यो महोत्सव विजय उत्सव रथयात्राको फेरि विजय उत्सवलाई अलिकति यहाँ चाहिँ मिसइन्टरप्रेट पनि भएको छ, तपाईँलाई जानकारी गर्न चाहन्छु। हामीले 200 वर्ष प्रवेशको रथयात्राको प्रवेशको विजय उत्सव मनाउने भनेछौँ, नै भने 1872 वैशाख 7 गर्दा करिब करिब 204-205 वर्ष पुग्छ, त्यो मानेमा रथयात्रालाई हामीले काउन्ट गरेका छौँ र प्रदेश सरकारका सम्पूर्ण मन्त्रीहरूलाई निम्ता पनि दिएका छौँ। अब उहाँहरू सायद जस्तो यो जात्रामा यति बेला 200 वर्ष प्रवेशको जात्रामा कति जति मान्छेको सहभागी हुन्छ होला, मेरो विचारमा 50,000 भन्दा माथि मान्छे माथि आउँछ होला यो पटक। किनभने मैले यो प्रश्न राख्नुको कारण चाहिँ कतिपय यो जात्रामा चाहिँ मान्छेको उपस्थिति पनि न्यून देखिएको छ, यति बेला चाहिँ आउँछ भने मलाई के छ, अब एउटा कुरा प्रकृतिमा पनि भर पर्छ। जस्तो यो पटक राम्रो हाम्रो फाइदा एडभान्टेज भनौँ न के छ भनेदेखि, बुटोल सोमबार बन्द हुन्छ, यो पटक जात्रा सोमबार परेछ, सिद्ध बाबाको जुन बाटो छ स्ट्रगल छ, यदि प्रकृतिले हामीलाई साथ दियो भने, माता भगवतीको भनभन्दा प्रेरणा साथ दिएर बाटो सहज भयो भने करिब करिब 200-300 गाडी त त्यहाँबाट आउँछ चाहिँ हामीलाई लागेको चाहिँ छ। किनभने यहीँका मानिसहरू गएको छ, उहाँहरूलाई यसको महिमा पनि थाहा छ होइन, उहाँलाई भगवतीमा के गरौँ भन्ने भावनाहरू पनि छ होइन, पर्सनल्ली होइन। यही हिसाबले अहिले अब तपाईँलाई अर्को कुरा म बताउँ, हामीसँग बजेट त्यस्तो चाहिँ छैन, बजेट भन्यो भने तपाईँहरूलाई अचम्म लाग्छ, नेपाल सरकारले दिने बजेट यो जात्राको लागि 2067 सालसम्म 1,000 दिन्थ्यो, 1937 सालसम्म 2,000, 71 सालदेखि 74 सालमा 5,000 दिन्छ। हेर्नुहोस् हेर्नुहोस् हामीले अहिले पनि पत्रचार गर्छ, तपाईँले यसमा चाहिँ रिथिङ गर्नुपर्छ। गुठी संस्थानले भगवती गुठीको नाममा रहेको जग्गा कर्णेल उजिर सिंह थापाले यसको चाहिँ पूजादेखि लिएर रथयात्राको व्यवस्थापनको लागि राखिदिएको जग्गा अहिले रैतानी गरिसकेपछि त्यसको पैसा लगाएर गुठी संस्थानले पैसा राखेको छ, त्यहाँबाट ब्याज दिने भने हामीलाई जम्मा जात्राको लागि 14,000 दिन्छ। कति दुर्भाग्य छ, राज्यले यसलाई कसरी हेरेछ भन्ने कुरा यसबाट पनि, यो अवस्थामा पनि तपाईँहरू यो जात्रालाई यस पटकको जात्रालाई चाहिँ एउटा अवसरको रूपमा हामी अगाडि बढाउँछु भनेर भन्ने कुरो चाहिँ यहाँका स्थानीयवासीको सहयोग हो, स्थानीयवासीको सहयोग छ, भगवती माताको वरदान पनि आशीर्वाद पनि छ, आत्मा छ। म हेर्नुहोस् म चाहिँ अलिकति यो चाहिँ पनि हिम्मत गर्ने मान्छे, अलिकति के भन्दाखेरि जे पनि गर्नुपर्छ पवित्र मनले गरेपछि भगवान्ले पुर्याउँछ भन्ने विश्वास राख्ने मान्छे, त्यसपछि म फेरि भगवती माताको पनि आस्था राखेर हिँड्ने मान्छे भएको हुनाले मलाई बजेटको त्यति साथीहरू मेरो अध्यक्षहरू लगायत टिमहरूसँग सबैसँग कुरा गर्छु, बजेटको चिन्ता नगर्नुहोस् माताले पुर्याउनुहुन्छ भनेछु। अन्तमा भीमसेनजी हजुर, यसपटकको जात्रा यहाँका स्थानीयवासीको उत्साहसहितको जात्रा हुन्छ हजुर, केवल भीम यो भगवती गुठीको मात्रै जात्रा हुँदैन भनेर यहाँले विश्वास दिनुभयो, म विश्वास लिन्छु अहिलेसम्म हामीलाई व्यक्तिगत र अर्को कुरो, यो जात्रामा विशेष गरिकन नगर पुरै नगरमा दीपावली हुन्छ हजुर र मन्दिरमा पुरै पटाका बत्ती यो सबै हुन्छ भन्ने कुरोको यहाँको विश्वास अनि विश्वास हामी तयार, अहिले भर्खर तपाईँले आज तपाईँले दिउँसभरि कुरा त्यसको लागि म क्षमा प्रार्थी छु, म पनि त्यही हिसाबले चाहिँ हिजो मात्रै हामीले चाहिँ दिल्लीबाट आतिशबाजीको लागि सामानहरू लिएर आयौँ,
त्यो लिएर आएर अहिले भर्खर तपाईँलाई आउनुभन्दा अगाडि म एउटा सुरक्षा निकायमा त्यो सबै सामानहरू राखेर भोलि त्यो पड्काउने मान्छेहरूलाई पनि आतिशबाजीको लागि अब नेपालीहरू चाहिँ इन्डियनहरूलाई बोलाएको छु, भोलि आउँछ उनीहरू। त्यसको लागि अर्को चाहिँ फेरि हामीले चाहिँ अलिकति यो महोत्सवको विजय उत्सवको रूपमा मनाउनको लागि चाहिँ मैले पोखराबाट साथीहरूलाई रिक्वेस्ट गरेर हट इयर बेलुनहरू चाहिँ झिकाएको छु। हेर्नुहोस् त्यो पनि राति अस्ति ट्रायल पनि गरिसक्यो, राति हामीले चाहिँ 25-30 हट इयर बेलुनहरू उडाउँछौँ उसलाई। हेर्नुहोस् त्यसपछि आएर नेपाली सेनाले यो पटक फेरि छुट्टै किसिमको चाहिँ बाजाहरू पनि व्यवस्था गरेको छ, त्यो पनि भर्खरै मैले श्रवण गरेर आएको छु। अनि स्थानीय जनताहरू यदि जागरुक भएको छ यो 200 वर्ष प्रवेशको लक्ष्यमा, उहाँलाई जात्रा मात्रै होइन विगतमा पनि हुन्थ्यो, यो पटक अलिकति 200 वर्षको प्रवेश भनिसकेपछि यो केही गर्नुपर्छ भनेर चाहिँ स्वत स्फूर्त उहाँहरूले चाहिँ सहभागी हुने, चाहे त्यो आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सहभागी हुन्छ। अनि अर्को यो पटक हामीले के गर्दैछ तपाईँको मिडिया मार्फत, अब छोटो समय, छोटो समयमा के भने यो पटक अहिले हामीले एउटा गुनासो आइरहन्थ्यो प्रसादहरू पाइन्थेन भन्ने, धजा बाँड्ने लुचाचोडी हुन्थ्यो। यो पटक हामीले 5,000 बढी सबैलाई ग्रामीण इलाका र नगर होइन प्रसाद चाहिँ हामीले हलुवा तपाईँको टिका अक्षता सबै राखेर व्यवस्थित रूपले बाँड्ने पनि त्यो चाहिँ हामी व्यवस्था गर्ने, त्यो फेरि गुठीको एउटा आग्रहमा स्थानीय युवा भाइहरूले हामी भगवती मातामा समर्पण गर्छौँ भनेर त्यसरी आएको, त्यसले पनि हामीलाई हौसला दिएको छ। हस्त भीमसेनजी, तपाईँ अत्याधिक व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो र हामीसँग कुरा गर्नुभयो र भगवती जात्राको अहिले आजको वर्तमान र भोलि अब जुन जात्रा हुन गएछ महोत्सव, यो जात्रा हुन गएछ त्यसको लागि के कस्ता तयारीहरूको बारेमा जानकारी गर्नु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँलाई पनि धन्यवाद। सर्वप्रथम एबी न्युज टेलिभिजन जो चाहिँ न्युज च्यानलको अग्रणी संस्था हो, अब यो मार्फत जसले हेर्नुभएको छ, यो टेलिभिजन हेर्नुभएको छ, यो राष्ट्रियतासँग जोडिएको विजय उत्सव भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यही 17-18 गते यो रथयात्रामा सहभागी भइदिनुको लागि म हार्दिक नमन गर्दछु, धन्यवाद। दर्शकबिन, अहिले हामीसँग हुनुहुन्थ्यो भगवती गुटीका सचिव र अहिलेको कार्यवाहक अध्यक्ष भीमसेन कार्की, र उहाँले अब हुन गइरहेको भगवती जात्रा जुन 200 वर्षमा प्रवेश गर्दैको अवस्थामा हुन गइरहेको छ त्यसको अवस्था र त्यसलाई कसरी गर्ने र त्यसको कस्ता कस्ता तयारीहरू छ भन्ने विषयमा उहाँले जानकारी गराउनुभयो। र अहिले हामी थियौँ विशेष संवादमा, खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।